रुसले पूर्वी युक्रेनी शहर बाख्मुत पूर्ण रूपमा कब्जा गरेको दाबी गरिरहँदा किबले भने उक्त शहर रुसी कब्जामा नगएको र अझ युद्ध जारी रहेको बताइरहेको छ। गत वर्षको फेब्रुअरी 24 यता युक्रेनमा रुसले आक्रमण जारी राख्दा सबैभन्दा बढी लडाई चलिरहेको क्षेत्र हो बाख्मुत। कुनै समय 70,000 मानिसको बसोबास रहेको सो क्षेत्रमा अहिले 8 महिना यता हिंस्रक र रक्तपातपूर्ण युद्ध चलिरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सेना र भाडाका लडाकु समूह वाग्नरलाई बाख्मुत कब्जा गरेकोमा र युक्रेनबाट सो क्षेत्रलाई स्वतन्त्र बनाउन सफल भएको भन्दै शुभकामना दिएका छन्। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनाहरू बाख्मुतमा भए तापनि पुरै सहर रुसी कब्जामा गएको विषय स्वीकार गर्दैनन्। युक्रेनी थलसेनाका कमान्डर कर्नेल अलेक्सान्डर सिर्स्कीले पनि युक्रेनका सेनाले रणनीतिक रूपमा सहरलाई घेरा हाल्दै रुसी सेनालाई आक्रमण गरिरहेको बताइरहेका छन्। वास्तवमा बाख्मुत सहरलाई यति बेला युक्रेनमा आशा र विश्वासको सङ्केतको रूपमा हेरिएको छ। यो सहर रुस विरुद्ध दृढ प्रतिरोधको उदाहरण बनेको अवस्था रहेको छ, किनभने त्यहाँ महिनौ यता युद्ध जारी छ र युक्रेनी सेनाले रुसलाई लामो समय यता विफल बनाइसकेको छ। रुसलाई अर्कोतर्फ बाख्मुतमा जित जसरी पनि चाहिएको छ। रुसी भाषामा भन्ने हो भने सो क्षेत्रलाई युक्रेनबाट स्वतन्त्र बनाउन मस्कोले बाख्मुत कब्जा गर्नै पर्ने अवस्था छ। त्यहाँ केही समय अगाडिसम्म रुसी भाडाका लडाकु समूहले युद्ध हार्ने स्थिति आएको र आफूहरू पर्याप्त हतियार नभएको खण्डमा फर्किने भन्दै अभिव्यक्ति दिएका थिए। यदि बाख्मुतको युद्ध जितेमा युक्रेनी सेनाको आत्मबल झनै बढ्नेछ र रुस विरुद्ध उनीहरू झनै विश्वस्त भएर लड्नेछन्। अर्कोतर्फ G7 बैठकमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बाख्मुत पूर्ण रूपमा ध्वस्त भएको प्रतिक्रिया दिएका थिए। जेलेन्स्कीले पछिल्लो समय विभिन्न देश पुगेर हतियारहरू सङ्कलन गरिरहेका छन्। रुसी सेनालाई आफ्नो देशबाट लखेट्ने योजना अनुसार निर्णायक जवाफी कारवाहीको तयारी उसले गरिरहेको छ। यस्तो अवस्थामा बाख्मुत रुसी कब्जामा गएको खण्डमा युक्रेनी सेनाको मनोविज्ञानमा असर पुग्ने पनि निश्चित छ। रुसले बाख्मुत कब्जा गरे उसलाई 150,000 जनसङ्ख्या भएको क्रामाटोर्क क्षेत्रमा अगाडि बढ्न सहज हुनेछ। तर युक्रेनी सेना यति बेला पश्चिमा राष्ट्रको हतियारबाट सम्पन्न छन्। उनीहरूले बाख्मुत बाहिरका सहरमा पनि रुसलाई यसै गरी महिनौसम्म अल्झाएर राख्न सक्छन्। समग्रमा बाख्मुतको लडाईँलाई रुस र युक्रेनले प्रतिष्ठाको युद्धको रूपमा हेरेका छन्। बाख्मुतमा उनीहरू दुवै समूह सहजै हार मान्ने अवस्थामा छैनन्।